चर्चामा रहेको ग्यालेक्सी फोर के टेलिभिजन यति बेला धराशय रहेको छ सात महिनादेखि कर्मचारीलाई तलब दिन नसकेपछि कर्मचारी र पत्रकारहरूले काम ठप्प बनाएका छन् पौष एक गतेदेखि यति बेला टेलिभिजनमा गीत मात्रै बजिरहन्छ भने टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजमा कुनै पनि कार्यक्रमहरू अपलोड भएका छैनन् र ग्यालेक्सी फोर के टेलिभिजनका अध्यक्ष जीबी राई यति बेला सम्पर्कविहीन रहेका छन् करिब तीन वर्ष अघि निकै तामझामका साथ ग्यालेक्सी फोर के टेलिभिजन खुलेको थियो र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले पाँच तारे होटलमा भव्य समारोहका साथ टेलिभिजनको उद्घाटन गरेका थिए जहाँ संचारकर्मी रवि लामी छानेलाई ब्राण्ड बनाइएको थियो ग्यालेक्सी फोर गेट टेलिभिजनको र उनकै भरमा टेलिभिजन खोलिएको भन्ने चर्चा पनि चलेको थियो र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बनिसकेका रवि लामी छाने र चितवनका निर्वाचित सांसद लामी छानेसँग टेलिभिजनको कुनै लेनादेना र सम्बन्ध छैन तर रवि लामी छानेले यति बेला विभिन्न आरोपहरू खेपिरहेका छन् दुई साल असार एक गते रवि लामी छानेले ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिएर राजनीतिमा लागेका हुन् हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका छन् र यति बेला रवि लामी विभिन्न आरोपहरू खेपिरहेका छन् र कुनै पनि सम्बन्ध नभए पनि उनले विभिन्न खालको आरोपहरू खेपिरहेका छन् न्यूज ट्वेन्टी फोर टेलिभिजनमा सिधा कुरा जनतासँग चलाएर लोकप्रिय बनेका रवि लामिछानेको लोभलाप्दो प्रेज हेरेर जीबी राईले जी टेलिभिजनमा करोड़ौं लगानी लगाएको बताइएको थियो भने राई अध्यक्ष र रवि म्यानेजिङ डाइरेक्टर रहेका थिए तर रवि लामिछानेले भने कुरै लगानी गरेका थिएनन् र उनले हाल पाँच वर्ष आफूले ढुक्कले काम गर्ने भनेर राईलाई रा आश्वासन समेत दिएका थिए र टेलिभिजनका स्टाफहरूको बैठक राखेर पाँच वर्षसम्म विज्ञापनको लागि कुनै पनि दुःख नहुने समेत बता उनले बताएका थिए र प्रमोटरकै रूपमा उनले आफूलाई उभ्याएका थिए र कर्मचारीको रूपमा पनि मासिक तलबमै मा काम उनले गरेका थिए र विशेष स्रोतका अनुसार टेलिभिजन सञ्चालन नआउँदासम्म उनको तलब मासिक पाँच लाख पचास हजार र सञ्चालनमा आइसकेपछि आठ लाख रुपैयाँ थियो र अन्य पत्रकार अनि कर्मचारीलाई पनि ग्यालेक्सी फोर के टेलिभिजनमा आकर्षक तलब सुविधा तोकिएको थियो तर कहिले पनि समयमा तलब नदिने चलन भने पुरानो नै रहेको थियो फोर के प्रविधिमा आधारित नेपालको पहिलो टेलिभिजनको रूपमा ब्रान्डिङ गरिएको ग्यालेक्सी टेलिभिजनले शुरूवाती दिनहरूमा राम्रै चर्चा कमाएको थियो र टेलिभिजनको भविष्य भने रवि लामिछानेकै भरमा छोडिएको पनि थियो जब उनले टेलिभिजनको नेतृत्वसँगै सिधा कुरा कार्यक्रम पनि चलाउँथे त्यति बेला भने चर्चा निकै नै रहेको थियो तर समयसँगै टेलिभिजनले सोचे जस्तो गति लिन सकेन चर्को प्रतिस्पर्धा र विज्ञापनको सानो बजारले गर्दा ग्यालेक्सी टेलिभिजनलाई निकै नै धौधो पनि परेको थियो र यही समयमा दुई सालमा रवि लामिसानेले टेलिभिजन छाडिदिए त्यसपछि टेलिभिजनको अवस्था कहिले दायाँ कहिले बायाँ अनिश्चयको बादल मडारी रह्यो र रवि लामी छानेले ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राईसँग समझदारीमै राजीनामा दिएको बताइएको थियो सौहार्दपूर्ण वातावरणमा तर रवि लामी छानेकै विश्वासमा आफूले ठूलो लगानी गरेको तर उनीबाट धोका पाएको भने राईको गुनासो रहेको बताइएको छ र अहिले चरम आर्थिक सङ्कटमा गुज्रिरहेको ग्यालेक्सी टेलिभिजनमा हाल एक सय बाइसजना कर्मचारीहरू कार्यरत छन् जसले सात महिनादेखि तलब पाएका छैनन् र हाल टेलिभिजनको मासिक खर्च नै सत्तरी लाख रुपियाँभन्दा बढी भएको स्रोतले बताएको छ भने आमदानी न्यून रहेको छ र कर्मचारीले सात महिनादेखि तलब नपाउँदाखेरि रुन्नेकी कराउने बाटोमा कसलाई भन्ने भन्ने खालको स्थितिमा पुगेको कर्मचारीहरूले बताएका छन् र यति बेला ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीबी राई सूर्यदर्शन बसत तथा ऋण सहकारी संस्थाको सोह्र अर्ब रूपियाँभन्दा बढी रकम अपचलन गरेको आरोपमा फँसेका छन् र राई विरुद्ध चर्चामा रहेको ग्यालेक्सी फोर के टेलिभिजन यति बेला धराशय रहेको छ सात महिनादेखि कर्मचारीलाई तलब दिन नसकेपछि कर्मचारी र पत्रकारहरूले काम ठप्प बनाएका छन् पौष एक गतेदेखि यति बेला टेलिभिजनमा गीत मात्रै बजिरहन्छ भने टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजमा कुनै पनि कार्यक्रमहरू अपलोड भएका छैनन् र ग्यालेक्सी फोर के टेलिभिजनका अध्यक्ष जीबी राई यति बेला सम्पर्कविहीन रहेका छन् करिब तीन वर्ष अघि निकै तामझामका साथ ग्यालेक्सी फोर के टेलिभिजन खुलेको थियो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले पाँच तारे होटलमा भव्य समारोहका साथ टेलिभिजनको उद्घाटन गरेका थिए जहाँ संचारकर्मी रवि लामी छानेलाई ब्राण्ड बनाइएको थियो ग्यालेक्सी फोर गेट टेलिभिजनको र उनकै भरमा टेलिभिजन खोलिएको भन्ने चर्चा पनि चलेको थियो र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बनिसकेका रवि लामी छाने र चितवनका निर्वाचित सांसद लामी छानेसँग टेलिभिजनको कुनै लेनादेना र सम्बन्ध छैन तर रवि लामी छानेले यति बेला विभिन्न आरोपहरू खेपिरहेका छन् दुई हजार उनाअस्सी साल असार एक गते रवि लामी छानेले ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिएर राजनीतिमा लागेका हुन् हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका छन् र यति बेला रवि लामी विभिन्न आरोपहरू खेपिरहेका छन् र कुनै पनि सम्बन्ध नभए पनि उनले विभिन्न खालको आरोपहरू खेपिरहेका छन् न्यूज ट्वेन्टी फोर टेलिभिजनमा सिधा कुरा जनतासँग चलाएर लोकप्रिय बनेका रवि लामिछानेको लोभलाब्दो प्रेज हेरेर जीबी राईले टेलिभिजनमा करोड़ौं लगानी लगाएको बताइएको थियो भने राई अध्यक्ष र रवि म्यानेजिङ डाइरेक्टर रहेका थिए तर रवि लामिछानेले भने कुनै लगानी गरेका थिएनन् र उनले हाल पाँच वर्ष आफूले ढुक्कले काम गर्ने भनेर राईलाई रा आश्वासन समेत दिएका थिए र टेलिभिजनका स्टाफहरूको बैठक राखेर रा? पाँच वर्षसम्म विज्ञापनको लागि कुनै पनि दुःख नहुने समेत बता उनले बताएका थिए र प्रमोटरकै रूपमा उनले आफूलाई उभ्याएका थिए र कर्मचारीको रूपमा पनि मासिक तलबमै मा काम उनले गरेका थिए र विशेष स्रोतका अनुसार टेलिभिजन सञ्चालन नआउँदासम्म उनको तलब मासिक पाँच लाख पचास हजार र सञ्चालनमा आइसकेपछि आठ लाख रूपैयाँ थियो र अन्य पत्रकार अनि कर्मचारीलाई पनि ग्यालेक्सी फोर के टेलिभिजनमा आकर्षक तलब सुविधा तोकिएको थियो तर कहिले पनि समयमा तलब नदिने चलन भने पुरानो नै रहेको थियो फोर के प्रविधिमा आधारित नेपालको पहिलो टेलिभिजनको रूपमा ब्रान्डिङ गरिएको ग्यालेक्सी टेलिभिजनले शुरूवाती दिनहरूमा राम्रै चर्चा कमाएको थियो र टेलिभिजनको भविष्य भने रवि लामिछानेकै भरमा छोडिएको पनि थियो जब उनले टेलिभिजनको नेतृत्वसँगै सिधा कुरा कार्यक्रम पनि चलाउँथे त्यति बेला भने चर्चा निकै नै रहेको थियो तर समयसँगै टेलिभिजनले सोचे जस्तो गति लिन सकेन चर्को प्रतिस्पर्धा र विज्ञापनको सानो बजारले गर्दा ग्यालेक्सी टेलिभिजनलाई निकै नै धौधौ पनि परेको थियो र यही समयमा दुई सालमा रवि लामिसानेले टेलिभिजन छाडिदिए त्यसपछि टेलिभिजनको अवस्था कहिले दायाँ कहिले बायाँ अनिश्चयको बादल मडारी रह्यो रवि रह। लामिछानेले ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राईसँग समझदारीमै राजीनामा दिएको बताइएको थियो सौहार्दपूर्ण वातावरणमा तर रवि लामी छानेकै विश्वासमा आफूले ठूलो लगानी गरेको तर उनीबाट धोका पाएको भने राईको गुनासो रहेको बताइएको छ र अहिले चरम आर्थिक संकटमा गुज्रिरहेको ग्यालेक्सी टेलिभिजनमा हाल एक सय बाइसजना कर्मचारीहरू कार्यरत छन् जसले सात महिनादेखि तलब पाएका छैनन् र हाल टेलिभिजनको मासिक खर्च नै सत्तरी लाख रुपियाँभन्दा बढी भएको स्रोतले बताएको छ भने आमदानी न्यून रहेको छ र रह कर्मचारीले सात महिनादेखि तलब नपाउँदाखेरि रुन्ने कि कराउने बाटोमा कसलाई भन्ने भन्ने खालको स्थितिमा पुगेको कर्मचारीहरूले बताएका छन् र यति बेला ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीबी राई सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको सोह्र अर्ब रूपियाँभन्दा बढी रकम अपचलन गरेको आरोपमा फँसेका छन् र राई विरुद्ध